दर्शक भिन्न यति बेला तपाईँहरूले विभिन्न ठाउँबाट विभिन्न अनलाइन भिडियो हेरेर बस्नु भएको छ। यति बेला हामी बौद्ध नजिक रहेको शान्त भवन पछाडि आइपुगेका छौँ। जसरी हिजो मात्र यहाँ शिला घलेले आफ्नै श्रीमानलाई छुरी प्रहार गरी हत्या गर्नुभएको थियो, त्यही विषयमा कुराकानी गर्नको लागि हामीसँग बिना तामाङ जोडिनु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ र उहाँसँग सानो कुराकानी पनि गरौँ। स्वागत छ, धन्यवाद। जसरी हिजो यहाँ एउटा घटना घट्यो, हजुरको कोठाको नजिकै हुनुहुन्छ घर पनि, होइन, के भएको थियो अलिकति जानकारी दिनुहोस् न। अस्तिको दिन भएको घटना चाहिँ होइन, अस्तिको दिन भएको थियो। अनि जस यहाँनिर ढोकामा चाहिँ बहिनी थियो कि, होइन, म चाहिँ घुमेर आइरहेको थिएँ, होइन, अनि त्यो बहिनीले चाहिँ सिला आन्टीले अङ्कललाई हान्यो भन्यो कि, होइन, अब सधैँ झगडा गर्नुहुन्थ्यो नि त उहाँहरू त। अनि त्यहाँबाट मैले वास्तो खोजी गरिनँ, होइन, म यहीँ मेरै कोठामा आएँ, चाहिँ कुनै कोठाभित्र बसिरहेको थिएँ, मोबाइल खेलेर बसिरहेको थिएँ, होइन। अनि त्यहाँबाट अब बहिनीहरूसँग त्यो पछिसँग के कुरा गरेर बसिरहेको थियो क्या, अनि बसिरहेको थियो, होइन। अनि त्यहाँबाट दाई आउनुभयो है, यहाँनिर त्यही बिन्दु भाँदै आउनुभयो। अनि दाईले बहिनी मेरो नम्बरमा फोन गर न, मेरो मोबाइल कहाँ हरायो हरायो भन्नुभयो कि, होइन। अनि त्यहाँबाट मैले नम्बर दिनु, म फोन गरिदिन्छु भने, होइन, अनि फोन के अरे नम्बर उहाँले दिनुभयो, अनि मैले फोन गरेँ। अनि दाई घन्टी बज्यो भनेको छैन छैन अरे, होइन। अनि घन्टी गइसकेपछि ल छोडिदेऊ रे क्या, अनि उतापट्टि चाहिँ, अनि उतापट्टि अब त्यो उतै यही ढोकामा बसेर छोडिदेऊ भए पर्दैन रे। अनि मेरो पालो पनि फोन काट्यो, होइन, चुप्लाएर बस्थ्यो, त्यो बहिनीसँग बोलेर बसिरहेको थियो। अनि त्यहाँबाट बहिनीसँग बोलिरहेको थियो, अनि उतापट्टि कोठामा गएर चाहिँ अब त्यही के अरे मोबाइल भनेको मात्रै सुने है, त्यो भनेको पछाडिको शब्द मैले सुनेन, होइन। अनि त्यहाँबाट एकदम जुतिरहेको थियो कि, अनि उतापट्टि त्यो दिदी पनि थियो, होइन, त्यो दिदीले उहाँभित्र जे होस् उनीहरू झगडा गर्न लागेपछि दुइटा बच्चा च्याबेर त्यसको चिच्याउनु भयो कि, अनि चिच्याउनु भयो। अनि त्यहाँबाट के दिदीले त्यो सानो पुछेलाई चाहिँ मैले लिएर, होइन, मेरो पालो मेरो कोठामा छिरेँ, होइन, दिदी उति उसको नानीको उता नानीलाई उता पठाएँ, होइन, त्यहाँबाट छुट्याउन खोजेँ, दिदीहरूले सकिनँ। अनि म त यतापट्टि आएर बाबु गरेर बसिरहेको थिएँ कि। अनि त्यहाँपछि मैले यसो गरेर फेरि हेऱ्यो, होइन, अनि त्यहाँबाट दाइले हानिरहनु भएको थियो क्या, दुई बक्सिङ चाहिँ हान्नुभयो है दाइले, अनि दुई बक्सिङ हान्नुभयो। अनि त्यहाँबाट फेरि म यतापट्टि कोठामा यहीँ यतापट्टि यहीँनिर बसेँ, होइन, त्यहाँबाट फेरि उता हेर्दाखेरि चाहिँ दिदी जुरुक्क उठेर, होइन, छुरी लिनुभयो कि, ठुलो छुरी लिनुभयो, होइन, ठुलो छुरी लिएर, अनि त्यहाँबाट चाहिँ अनि त्यो दाइले के अरे दाइले खोज्नु भयो है, अनि खोसेर त्यो दाई बाहिर निस्किनु भयो क्या, त्यस्तो गरेर अब त्यो ढोका बाहिर निस्किनु भयो, त्यो दाईको हातबाट पनि त्यो अर्को दिदीले चाहिँ खोसेर फाल्नु भयो छुरी। अनि त्यहाँबाट फेरि दाइले यस्तो ढोका यस्तो लगाउँदै हुनुहुन्थ्यो कि, अनि उता भित्रबाट चाहिँ के जे होस् भित्रबाट तानेर चाहिँ छुरी हाल्नु भयो, अर्को छुरी छिरी हाल्नु भयो। जस उहाँहरूको झगडा चाहिँ एउटा मोबाइलको लागि भइरहेको थियो, मोबाइलको लागि भन्दा पनि दाइले रक्सी खानुहुन्थ्यो क्या, त्यही रक्सीको बारेमा झगडा भइरहन्थ्यो, नखानु भन्थ्यो नि त। अब दाइले त अब दिनभरि काम गर्नुहुन्थ्यो, अनि त्यहाँ बेलुका बेलुका चाहिँ खानुहुन्थ्यो, अनि अलिक फेरि खाएर त्यो अब बुढीलाई कुट्ने कराउने खपाउँछु भन्नुहुन्थ्यो, उल्टै हान्नुहुन्थ्यो, उल्टै एकदम बुढीले चाहिँ हान्नुहुन्थ्यो, आफै निगोज नि आफै हान्ने कि, अनि उहाँ झगडा पनि आफै गर्नुहुन्थ्यो, आफै पनि कुट्नुहुन्थ्यो, होइन, हजुर। त्यो घटना जसरी चाहिँ छुरी प्रहार भइसकेपछि, होइन, उहाँलाई चाहिँ कति टाइममा चाहिँ हस्पिटल लगेको थियो? त्यही पाँच छ मिनटहरू लगिसक्यो। अब कोही अब खाना खाइरहेको थियो, खाना पकाइरहेको थियो, होइन, अब कोही सुति सकेको थियो, अब 8 बजिसकेको थियो बेलुका। अनि त्यहाँबाट अब कोही अब त्यो छुरी हानिहाल्यो, अब हालेपछि अब कोही अब टी सर्टहरू लगाउनु पऱ्यो, कोही चप्पल लगाउँदा 5-6 मिनट भएपछि तर हामीले सुन्नु भएको थियो, होइन, उहाँले पहिला नै छुरी बोकेर पहिला नै माना लाग्नु भयो जस्तो, पहिला अस्ति पनि झगडा गर्नुभयो, होइन, त्यही फेसबुकको बारेमा के भनेर हाल्नुभएछ दिदीले, होइन, त्यसको बारेमा पनि अब दाइ त्यो दिन पनि काममा जानु भएको थियो, अनि काममा गएर अनि बेलुका, होइन, त्यस्तै बजेतिर त्यो दिन पनि छुट्टै आउनुभयो 7 बजीतिर, अब त्यही 7 बजीतिर आएर अनि मोबाइल हेर्नुभएछ कि दाइले एकैचोटि, होइन, मोबाइल पनि हेर्नुभएछ, फ्याक्ट्री फोटो देख्नुभएछ, होइन, अनि फोटो देख्नुभएछ, अनि त्यसको बारेमा पनि झगडा गयो। त्यतिखेर चाहिँ दाइले नै कुटेको है, अगाडिको दिन दिदीले कुट्यो, होइन, अनि पछाडिको दिन चाहिँ दिदीले कुट्नु भयो, के अरे दाइले चाहिँ दिदीलाई कुट्नु भयो कि, कुटेर यस्तोमा निल पनि भएको थियो दिदीको, होइन, देखाउनु भएको थियो दिदीले। अनि त्यहाँबाट छुट्याइँदा यहाँ त अब एकदम झगडा भइरहेको थियो, अनि त्यहाँको दाइहरू अनि त्यो दिदीलाई सबैजना मिलेर छुट्याएर दाइ चाहिँ उतापट्टि रुममा लगे कि, उतापट्टि भन्नु उतापट्टि त्यही दाइको विजय दाईको उता सम्झिएर लानुभयो कि उतातिर चाहिँ, अनि एकछिन पछाडि अनि यसमा चक्कु बोकिरहेको रहेछ क्या, चक्कु बोकिरहेको छ, अनि त्यो रान्तिलो छोरालाई म के अरे मुटुमै खोपेर मार्छु भनिरहेको थिएँ। अनि हामीले सम्झाएँ त अब यस्तो नगर्नु दिदी, अब बुढाबुढीको झगडा भनेको कराएको आएको हुन्छ भनेर हामीले सम्झाएको छ, झगडा चाहिँ भइरहन्थ्यो, उनीहरू मार्छु नै भनेको थियो, मारेर म जिम्मै जान्छु भनेको थिएँ।
त्यसमा अलिकति फेसबुकको कुरा पनि जोडिन आयो भने त्यसमा विभिन्न स्ट्याटसको फोटोहरू पनि राख्नु भएको रहेछ। कजन त छिमेकी कुरामा बस्नु भएको थियो, छिमेकी पनि हुनुहुन्छ होइन, त्यतिहरू पनि एउटा लेडिज भएको लेडिज हुनुहुन्छ, कुनै कुराहरू सेयर गर्नु भएको थियो उहाँको कुनै कसैसँग अफेक्ट गर्ने कुरा थियो त्यस्तो छ। अब त्यस्तो त थिएन, त्यस्तो थिएन है। अब उसले फोन गर्ने भनेको अब उसको दिदी बहिनी अनि त्यहाँबाट दाजुभाइ त्यस्तै मम्मीहरूसँग कुरो गर्दै सासू मम्मीहरूसँग कुरो गर्नुहुन्छ, त्यस्तो अरूसँग चाहिँ त्यस्तो बोलेको सुनेन मैले। उहाँले आफ्नो श्रीमानलाई जस्तो जुन प्रकारको स्ट्याटसको फोटोहरू पठाउनु भएको छ श्रीमानको है, त्यतिकै त पक्कै पनि गर्नु भएको थिएन होला, कुनै उहाँको श्रीमानको पनि यता गल्ती भएको कुनै खुट भएको कुनै कुरा थाहा छ? गल्ती त यो त 100% हो है, अब म छातीमा हात राखेरै भन्न सक्छु के अरे श्रीमानको केही गल्ती छैन। अब त्यो सब रक्सी खानुहुन्थ्यो, अब त्यो गल्ती भइहाल्यो होइन, फेरि रक्सी खाएर फेरि त्यो आएर बुढीले कुट्ने पिर्ने चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न थियो कि, त्यस्तो गर्नुहुन्न थियो, आफै चुप्पो लगाएर बस्नुहुन्थ्यो, अन्त बुढीले चाहिँ अब चप्पलले हान्ने, अब जसले पाए त्यसले हान्ने, सोध्नु पनि भुल्थ्यो। मैले चाहिँ अब त्यो दाई रक्सी खाएर आउनुहुन्थ्यो त्यसकै बारेमा अब एकदम अब खोइ केको बारेमा भन्नु अब अगाडि पनि थाहा भएन नि त्यो त अब किसकिस गर्ने चाहिँ त्यही रक्सीकै बारेमा किसकिस गर्नुहुन्थ्यो, खानु नखानु भन्नुहुन्थ्यो। यो कोठामा उहाँहरू बसेको चाहिँ कति बार? दाईहरू त पहिलादेखि नै बस्नु भयो अरे, जो सब दिदीहरू चाहिँ एक वर्ष अस्ति फागुनमा एक वर्ष भयो भन्ने भन्नुहुन्थ्यो। त्यो घटना घटिसकेपछि उहाँलाई हस्पिटल पनि लानुभएको रहेछ होइन, हस्पिटल लाँदाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? हस्पिटल लाँदाखेरि त एकदम यहाँ त के अरे बोल्न सक्नु भएको थिएन होइन, सूर्य हान्दाखेरि नै एकैचोटि ढलिरहनु भएको थियो, तर बोल्न सक्नुहुन्थ्यो, लारा लिरिक हुनुहुन्थ्यो, कुनै चेतना थिएन थिएन होस् थिएन होस् चाहिँ थिएन तर पछि त रुनुभयो भने। अनि अब त्यो अब छुरी हानिसकेपछि होइन, अब यो रानीको छोराले मेरो टक्कु फुटायो होइन, अब त्यस्तो भन्दाखेरि त यो रानीको छोराले मेरो टक्कु फुटायो अनि खाइस् तैँले भनिरहेको थियो कि होइन, अनि त्यहाँबाट त्यसो भन्यो अनि त्यहाँ सबैजनाले अब मऱ्यो कि मऱ्यो भन्ने चिच्यायो नि त, यतापट्टि दाई दिदीहरू सबैजनाले चिच्याइसकेपछि चाहिँ अनि रुनु भयो कि दिदी होइन, यो भगवान् अब मैले यो के गरेँ भनेर रुनु के अरे रुनु भयो कि, त्यहाँबाट चाहिँ आफूले अब त्यो यस्तो यो छुरी हाल्ने ठाउँमा यस्तो गरेर ब्लड छेकेर एकदम माथिनु भयो कि, त्यसपछि चाहिँ अब टाउको फुटेको भए त अब रगतहरू झर्नु पर्ने थियो होइन, ब्लडहरू झर्नु पर्ने थियो, त अब के अरे रगतहरू चाहिँ झरेको देखेन हामीले चाहिँ। पुलिसलाई त हस्पिटल के अरे लैसकेपछि अलिक पछि नै हो, अब त्यहाँ एकदम ब्लडहरू थियो कि त्यहाँनिर, त्यहाँ यहाँ माथि तल उहाँको रुमसम्मै थियो ब्लड थियो, अनि हामीले अब त्यो सफा गरौँ भने अब त्यो चक्कु हालेको छ होइन, अब पुलिस केस लाग्छ भनेर त हामीले चलाएन, त्यहाँबाट त्यहाँ दिदीले त्यहाँको दिदीले अनि त्यहाँबाट अब यो के अरे यहाँनिर घरभेट छोरीलाई बोलाउनु पर्छ भनेर अनि त्यहाँ तल सीता दिदीलाई बोलाएर सीता दिदी आएर हेरेर अनि त्यहाँ हस्पिटल जानुभयो, एकखेरि फोन गर्नुभयो कि त्यहाँबाट रवि छैन भन्नुभयो है, त्यहाँबाट चाहिँ अनि पुलिस चाहिँ अगाडि उसमै हो के अरे के अरे उता हस्पिटलमै हो होइन, जस्तै पछिल्लो समयलाई निहालेर हेर्ने पनि थुप्रै घटनाहरू यस्तो घटनाहरू घटिरहेको छ होइन, एकअर्कालाई मार्ने यस्तो घटनाहरू घटिरहेको छ, यसलाई चाहिँ निवारण गर्नको लागि हजुरको नजरमा चाहिँ हजुरको सूचना चाहिँ के गर्नुपर्छ? खोइ के गर्नुपर्छ के भन्नु खोइ, यस्तो अब घटनाहरू चाहिँ नहोस् होइन, अब धेरै घटनाहरू घटिरहेछ, अब सासूले बुहारी मार्ने होइन, बुहारीले सासु छोरीलाई मार्नेहरू छ। र पो योभन्दा अगाडि उहाँहरूको धेरै झगडा हुन्थ्यो कि, प्रायः उहाँहरूको झगडा पटक पटक भइरहन्थ्यो कि, यहाँ दाई दिदीहरूको त अब झगडा भइरहन्थ्यो है, त्यसै झगडा भइरहन्थ्यो, अब बेला बेलामा झगडा भइरहन्थ्यो, अब आज झगडा भयो भने अब भोलि पर्सि दिन त्यस्तो भइरहेको थियो कि उनीहरूको चाहिँ त्यति साह्रो वास्तव गर्नु वास्तव अब कसरी गर्ने, अब दिन अब सधैँ झगडा गरेपछि हामीलाई वास्तव हुँदैन नि त होइन, अब उसको बुढाबुढीको झगडा हो, अब हामी गएर छुट्याउने कुरा नगर भन्न पनि अब मिलेन नि त, त्यही भएर अन्त अब हाम्रो बुढाबुढीको झगडा तिमीहरूलाई के को चासो भन्न पनि सक्छ नि त, अनि त्यही भएर हामी त्यस्तो जुन 8 महिनाको बच्चा छ भने नि सुन्नुमा आएको छ, 8 महिनाको बच्चा छ अहिले चाहिँ कुन अवस्थामा बच्चा, अब खै कुन अवस्थामा छ त्यो चाहिँ थाहा भएन होइन, यहाँ बौद्ध चौकीमा छ भनेर सुनेको, हामी हेर्न पनि गएको छैन, के पनि गरिरहेको छ, अन्तिममा त अब के भन्नु, अब यस्तो घटनाहरू नहोस् भन्न चाहन्छु।